रोकिन नि पाइलाहरू परिवर्तनको, अब रोकिन नि पाइलाहरू परिवर्तनको। विश्वास पाउने छु लक्ष्य यो जीवनको, साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन। नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा र हामी कुराकानी गरिरहेका छौँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय दिने ज्ञान अर्थात् कोर्सको बारेमा हामी कुराकानी गरिरहेका छौँ अघिल्लो एपिसोडमा पनि, र आज पनि त्यसैसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। र यससँग कुराकानी गर्नको लागि आइसक्नु भएको छ ब्रह्मकुमारी अप्सरा दिदीजी। उहाँसँग हामी कार्यक्रममा कुरा गर्छौँ र सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ। दिदी, हजुरलाई यस कार्यक्रममा स्वागत छ। ओम शान्ति। ओम शान्ति। र दिदी, हामीले गत श्रृङ्खलामा चर्चा गरेका थियौँ यो युगहरूको बारेमा। हजुरले भन्नुभएको थियो होइन, सत्ययुग हुन्छ, त्यसै गरी त्रेतायुग हुन्छ, द्वापर कलियुग हुँदै अहिले चाहिँ सङ्गम युगमा छौँ र सङ्गम युगको पनि 82 वर्ष क्रस भइसक्यो भन्ने कुरा गर्नुभएको थियो। हजुर हो। यस पुरुषोत्तम सङ्गम युग, सङ्गम भन्ने बित्तिकै के छ भने जस्तो सङ्गम चोक भनिन्छ नि, सङ्गम भनेको के त भन्दा दुईवटा नदीको बिचमा के हुन्छ, सङ्गम, भेट हुने ठाउँ, भेट हुने ठाउँ। जस्तो युगहरूको सङ्गम, सत्ययुग कलियुग, कलियुगको अन्तिम अवस्था, सत्ययुगको सुरुवातको अवस्था। यसले के सन्धि के दुईवटा युगलाई जोड्ने जो टाइम छ नि, टाइमलाई नै के भनिन्छ सन्धिकाल के। सन्धिकाललाई नै के भन्यो भन्दा सङ्गम युग। यो सङ्गम युग भनेको दुईवटा युगको बिचको पिरियड, जो 100 वर्षको पिरियड अवधि छ, यो चाहिँ यो के भन्छ 100 वर्षको अवधिलाई ब्रह्माजीको दिन के, ब्रह्माले कार्य गर्ने बेला होइन। यो चाहिँ ईश्वर अवतरण भएर, परमात्मा अवतरण भएर चाहिँ यति बेला काम गर्ने समयलाई यसलाई सङ्गम युग भनेर भनिन्छ कि। त्यही भएर यो सङ्गम युगका एक एक दिनहरू, एक एक घन्टाहरू एक वर्ष समान, हजारौँ वर्ष समान छन् भनेर पनि शास्त्रमा लेखिएको छ। यिनलाई दिव्य वर्षको रूपमा, दिव्य वर्ष भनेको छ कि किनकि यति बेला चाहिँ बिउ रोप्ने समय कि। जस्तो तपाईँलाई सुन्तलाको एउटा बिउ रोप्न कति टाइम लाग्छ? एकछिन, धरतीमा यसो रोप्ने हो नि, थोरै टाइम। बिउ रोप्न 1 सेकेन्ड लाग्छ भने, तर त्यो सुन्तलाको फल फलेपछि र त्यो चाहिँ 10-15 वर्षसम्म त्यसबाट हजारौँ दाना टिप्दा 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 त्यो फल कति हुन्छ ल भन्नुहोस् त? अथाह हुन्छ, अथाह हुन्छ। एउटा सानो बिउ यसो रोप्नु भएको थियो, त्यति धेरै फल पाउने बेला भनेपछि त्यो भएर यो एक एक समयमा हामीले आफ्नो आत्मालाई प्योर बनाएर जब संसारमा पवित्रताको वातावरण बनाउँछौँ, परमात्मालाई साथ दिन्छौँ, परमात्माको मिसनमा हामी चाहिँ लाग्छौँ हैन, र परमात्माको ज्ञान र ध्यानबाट आफ्नो आत्मालाई शुद्धिकरण गरेर यो ज्ञान र योगको अग्निमा हैन आफ्ना सबै विकारहरूलाई हवन गरेर हैन, हामीले त अहिलेसम्म योग अग्नि यज्ञ कुण्ड बनाएर त्यहाँ चाहिँ जौ, तिल, घिउ अनि चाहिँ अरू चिजहरू पनि हवन गर्थ्यौँ नि हैन। र हवन गर्थ्यौँ, 5 चिज हवन गर्थ्यौँ, जौ, तिल, घिउ, चामल र अनि मिठो के सक्खर। त्यो 5 चिज चाहिँ हवन गर्थ्यौँ। वास्तवमा यो सबै चिज जो छ हैन हवन गर्ने, हामी यो जौ भनेको चाहिँ यो शरीरको प्रतीक हो। यो शरीर पनि परमात्मालाई चढाएर परमात्माको नामबाट यो शरीरको माध्यमबाट सत्कर्म गर्ने यो शरीरको प्रतीक जौ हो। जो जौ लामो हुन्छ नि, त्यसमाथि माथि छिल्का चढेको हुन्छ नि त बोक्रो, हजुर हजुर हैन। यो शरीर पनि यो छिल्का चढेको छ नि, आत्मा ज्योति बिन्दुमाथि
यो कभर छ नि त्यो जौको प्रतीक भयो। तिल भनेको के त भन्दा तिल भनेको विचारको नेगेटिभ विचार चाहिँ स्वाहा शिव बाबाको ज्ञान र योगको अग्निमा वास्तवमा त्यो चाहिँ यज्ञकुण्डको आगो भनेको त्यो योगको अग्निको प्रतीक हो के त्यो ज्ञानको अग्निको प्रतीक हो। तिल भनेको नकारात्मक विचार, घिउ भनेको के छ घिउ कस्तो हुन्छ तरल हुन्छ बग्छ हैन। घिउ भनेको धन, जस्तो हामीसँग जो पैसा छ रुपैयाँ छ त्यो देशवासीको कति हजारौं लाखौं मानिसको हातबाट बग्दै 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 आज हाम्रो हातमा छ। हाम्रो हातमा पनि त्यो रहन्छ त अड्डिदैन रहँदैन, त्यो पनि बग्दछ नि। द्रव्य भन्छ कि त्यसलाई। हजुर हजुर धनलाई के भनिन्छ द्रव्य भनिन्छ। द्रव्य भनेको बग्ने कि हैन। त्यही भएर हामीले घिउ चढायौं कि किनकि तपाईसँग धन सम्पत्ति छ तर अलिकति पनि त्यो धन सम्पत्ति सत्य कर्ममा राम्रो काममा खर्च गर्नुहुन्न भने तपाईको मन शुद्ध हुँदैन कि मन पवित्र हुँदैन। मनलाई शुद्ध र पावन बनाउनको लागि ईश्वरको कार्यमा हैन ईश्वरको नाममा सत्कर्ममा फेरि हजुरले चाहिँ ईश्वरको नाम भनेर त्यही धन चाहिँ कुपात्रमा पर्यो भने हजुर हजुर मानिलिनुस् तपाईले हे भगवान म सत्कर्म गर्छु दान गर्छु पुण्य गर्छु भनेर त्यही धन चाहिँ तपाईले चाहिँ कुपात्रलाई दिनुभयो। त्यही धन चाहिँ तपाईले मानिलिनुस् कसैलाई दिनुभयो, त्यो व्यक्ति नराम्रो थियो उसले चाहिँ त्यो धन लिएर गएर रक्सी किनेर खायो हैन। तपाईले दिएको 20 रुपैयाँ 50 रुपैयाँले उसले चाहिँ रक्सी लिएर आयो, रक्सी खायो। त्यो रक्सीको त्यो तालमा अथवा त्यो रक्सी लागेर उसलाई त्यो नसामा आएर आवेगमा क्रोधित भएर कसैलाई हानेर हत्या गरिदियो भने त्यसको इन्डाइरेक्ट अपराध कसलाई लाग्ने भयो? हामी आफैलाई। किनकि तपाईले त्यो 10 रुपैयाँ कुपात्रमा दिनाले त्यसले चाहिँ गरेको पाप कर्मको फल पनि इन्डाइरेक्ट रूपमा हामीले भोग्नुपर्ने हुन्छ। त्यही भएर दान पनि पात्र हेरेर उचित समय उचित स्थान र उचित व्यक्ति र उचित कार्यको लागि जब हामीले दान दिन्छौं दान गर्छौं तब हाम्रो मन शुद्ध वचन शुद्ध कर्म शुद्ध जीवन शुद्ध र यस संसारमा सुखको वातावरण फैलन्छ। त्यही भएर हामीले धनको प्रतीकको रूपमा घिउ चाहिँ स्वाहा गरेका रहेछौं हैन। यी प्रतीकात्मक चिन्हहरू हुन् कि यज्ञकुण्डमा। त्यही भएर शिव बाबाले आएर यस्तो यज्ञ रच्नुहुन्छ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एउटा राजस्व अश्वमेध अविनाशी रुद्र गीता ज्ञान यज्ञ हो। शास्त्रमा 11 प्रकारका यज्ञहरूको वर्णन गरेको छ। 11 प्रकारको यज्ञमा भगवत दर्पण यज्ञ, ज्ञान यज्ञ, द्रव्य यज्ञ, धेरै प्रकारका यज्ञहरू मध्ये ज्ञान यज्ञ सर्वश्रेष्ठ हे परम तप अर्जुन भनेर भगवानले भन्नुभएको छ कि यति सबै 11 प्रकारका यज्ञहरूमा ज्ञान यज्ञ भनेको सर्वश्रेष्ठ यज्ञ हो, जहाँबाट ज्ञान रूपी अमृतको धारा प्रतिदिन प्रवाहित भइरहेको छ परमात्मा शिव बाबाबाट हैन। ज्ञान रूपी मुरलीको धारा चारैतिर बगिरहेको छ। त्यही भएर ज्ञान यज्ञ संसारमा सर्वश्रेष्ठ यज्ञ हो भनेर परमात्माले बताउनु भएको छ, जसबाट हाम्रा सम्पूर्ण विकर्महरू विनाश भएर हामी भित्र पनि एउटा अमृतको धारा बग्न शुभारम्भ हुन्छ। हाम्रो मनबाट शुभ संकल्पको धारा श्रेष्ठ संकल्पको धारा यस संसारमा प्रवाहित हुन्छ, यसबाट नै कल्याण हुन्छ। त्यसकारणले ज्ञान यज्ञ संसारमा सबभन्दा ठुलो छ भनेर परमात्माले बताउनु भएको छ। त्यही भएर यो ईश्वरीय विश्वविद्यालय एक प्रकारको यज्ञ हो। यसमा आएर अब भाइ बहिनी दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो यो टेलिभिजनको माध्यमबाट यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई पनि हामी यो हार्दिक ईश्वरीय निमन्त्रणा गर्दछौँ कि शिव परमात्माको तर्फबाट यो निमन्त्रणा गर्दछौँ तपाईहरू पनि आएर यस ईश्वरीय ज्ञान यज्ञमा आएर यस यज्ञमा आएर आफूभित्र भएको पुरुषले पनि आफूभित्र भएको काम क्रोध लोभ मोह अहंकार र स्त्रीले पनि आफूभित्र भएको काम क्रोध लोभ मोह अहंकार यस ज्ञान र योगको आगोमा स्वाहा गरेपछि बल्ल जसरी एउटा खिया लागेको फलामलाई हैन त्यहाँ मटितेल राखेपछि त्यो के हुन्छ खिया निस्कँदै जान्छ। जसरी थर्ड क्लास सुनलाई तेस्रो नम्बरको सुनलाई फर्स्टमा ल्याउनु पर्यो भने त्यसलाई सुनारले आगोमा राख्दछ, त्यो भित्रको अलाय खाद चाहिँ निस्कँदै जान्छ। त्यसरी हाम्रो आत्मालाई पनि फर्स्ट डिभिजनमा ल्याउनको लागि शुद्ध बनाउनको लागि शिव बाबाको ज्ञान र ध्यानको नित्य अग्निमा हैन
राजयोग साधनाको अग्निमा। त्यही भएर भगवान्ले भन्नुभएको छ योगाग्नि दग्ध कर्माणी, योगको आगोबाट हाम्रो समस्त विकर्महरू पाप कर्महरू दग्ध भएर हैन योगम कर्मम कौशलम, योगबाट कर्म कौशलता आउँछ भनेर भन्नुभएको छ। त्यस कारणले हामीले यी सबै विषय विकारहरूलाई नारी र पुरुष मिलेर यो शिव बाबाको यज्ञमा स्वाहा गरेपछि मात्र तपाईँ हामी पवित्र ब्राह्मण बन्दछौँ। कर्म गुण र स्वभावको ब्राह्मण। ब्राह्मण भनेपछि अहिलेसम्म हामीले जातको आधारमा हो, जातलाई नै बढी फोकस हो, कुन कसको घरमा जन्म भएको छ त्यसैको आधारमा, जन्मको आधारमा हामीले ब्राह्मण भन्थ्यौँ। तर भगवान्ले यस्तो कुरा मान्नुहुन्न। परमात्माले भगवान्ले चाहिँ के गर्नुहुन्छ भने भगवान्ले जातलाई हेर्नुहुन्न है। भगवान्ले के गर्नुहुन्छ, भगवान्ले गुणलाई हेर्नुहुन्छ, स्वभावलाई हेर्नुहुन्छ, कर्मलाई हेर्नुहुन्छ। मानिलिनुहोस् एकदमै ठुलो उच्च कोटिको ब्राह्मणको घरमा एकजना व्यक्तिको जन्म भएको छ, तर उनको कर्म स्वभाव संस्कार जुवातास खेल्ने, नराम्रो अखाद्य पदार्थहरू खाने, ननभेज खाने, चुरोट खाने, अपशब्दहरू बोल्ने, के भगवान्ले उहाँ ब्राह्मणको घरमा जन्मनु भयो भनेर उहाँलाई चाहिँ एउटा प्राइज दिनुहुन्छ होला र? अवश्य पनि परमात्माले। त्यही भएर शास्त्रमा हामी देख्छौँ भगवान्ले सबरीको कुटीमा गएर उहाँको जुठो बयर खानुभयो भनेर भनेको छ कि हैन, भिल्नेको जुठो बयर खानुभयो भनेर देखाइएको छ शास्त्रमा पनि। शास्त्र पल्टाएर हेऱ्यो भने पनि यी कुरा पाइन्छ कि। भनेपछि ब्राह्मण बन्नको लागि यहाँ परमात्माले यस यज्ञमा आएपछि हामीले के गर्नुपर्छ भने ब्राह्मण बन्नको लागि 5वटा कुरा, 5वटा विशेषता हामीमा धारणा हुनुपर्ने रहेछ। पहिलो त ब्रह्म मुहुर्तमा उठ्नेवाला। हजुर हजुर। ब्रह्म मुहुर्तमा भनेको 2 बजेदेखि 5 बजेसम्मको अमृत बेलाको समयमा उठ्नेवालालाई ब्राह्मण। हजुर, ब्राह्मण हैन। दोस्रो चाहिँ ब्रह्म ज्ञान सुन्नेवाला, बिहान उठेर परमात्मा शिव बाबाको ब्रह्म ज्ञान भनेको मुरली गीता ज्ञान श्रवण गर्नेवाला, सुन्नेवाला हैन। भगवानको ज्ञान ध्यान नसुनिकन आत्मशुद्धि नगरिकन खाना नखानेवाला। तेस्रो नम्बरमा ब्रह्म भोजन अथवा भगवानलाई भोग लगाएर शुद्ध प्रसाद ग्रहण गर्नेवाला। र चौथो नम्बरमा ब्रह्मचर्य भनेको ब्रह्माको जस्तो आचरणलाई आफ्नो जीवनलाई पालना गर्नेवाला व्यक्ति हैन। र 5औं नम्बरमा ब्रह्मलोकमा विचरण गर्ने भनेको यो संसारमा रहेर पनि ब्रह्म भनेको परमधाममा म वहाँबाट आएको, मलाई वहाँ फर्कनु पर्छ र म चाहिँ यो संसारमा 2 दिनको पाहुना हो, यो संसार डेरा हो, यो धर्मशाला हो, मलाई फर्केर माथि आफ्नो घर जानु छ भनेर घरको स्मृतिमा घरमा विचरण गर्दै कर्म गर्ने व्यक्ति हैन, ब्रह्म विचरण गर्नेवाला। यति 5 प्रकारको विशेषता भएको व्यक्तिलाई नै हामी ब्राह्मण भन्दछौँ। त्यही भएर ब्राह्मणहरूले जनै लगाउने चलन छ नि। जनैमा 6वटा धागा हुन्छन्। 6वटा धागा भनेको मन वचन कर्म दृष्टि वृत्ति कृतिले पावन हुने व्यक्ति, त्यो व्यक्ति चाहिँ ब्राह्मण हो, शुद्ध हो, पवित्र हो भनेर हामीले भन्छौँ। तर हामीले चाहिँ अहिले जो व्यक्तिले आफूलाई ब्राह्मण भन्नुहुन्छ कि यी 5 विशेषता छ त? छैन। छ होला, कुनै कुनै विशेषता छन् तर कुनै नहुन सक्छ। 6वटै विशेषता छैनन् हो। र यो सबै विशेषतालाई चाहिँ धारणा गरिसकेपछि हामी कर्म गरेर ब्राह्मण बन्ने रहेछौँ। फेरि ब्राह्मण मनुष्यबाट ब्राह्मण बन्ने यस यज्ञमा आइसकेपछि र ब्राह्मणबाट फेरि हामी के बन्ने? देवी देवता बन्ने। हजुर, मनुष्यबाट ब्राह्मण, ब्राह्मणबाट देवी देवता बन्ने। त्यही भएर ब्राह्मण देवताय नमः भनिन्छ नि। अब ब्राह्मण नै फेरि देवी देवता, ब्राह्मण र ब्राह्मणी, देवी र देवता हैन। यसरी हामीले यस संसारमा हामी आएको एउटा श्रेष्ठ कर्म गर्नलाई, ईश्वरको डाइरेक्सनमा हिँड्नको लागि र उहाँको निर्देशनलाई पालना गर्नको लागि आएको। तर हामी त के गरेछौँ भने यी सबै कुरा बिर्सेर म त व्यापार गर्न आएको हो कि, अनि फेरि म त चाहिँ राजनीति मात्रै गर्न आएको हो कि, म चाहिँ धन सम्पत्ति मात्रै बटुल्न आएको हो कि जस्तो भयो कि हाम्रो। त्यही त होइन त। हामीले आफ्नो उद्देश्य, हामीले आफ्नो कर्तव्य, म को हुँ, कसको हुँ, कहाँबाट आएको हुँ, यी सब कुरा भुलेर आफ्नै त्यो घर धन्दामा नै व्यस्त भइदियौँ। एकदम भौतिक कुरामा यति लुप्त भयौँ कि सबै कुरा भुलिदियौँ। हो। र यस पुरुषोत्तम सङ्गम युग पश्चात यस कलियुगबाट जो शिव परमात्माको दिव्य ज्ञानमा आइसक्नुभयो र
र शिव बाबाको बच्चा बन्नुभयो। उहाँ कलियुगमा नभएर उहाँ चाहिँ पुरुषोत्तम सङ्गम युगमा हुनुहुन्छ। यति बेला दुईवटै युग एकैचोटि चलेको छ। एकातिर कलियुग छ, त्यो कलियुगको भित्र नै फेरि के छ, सङ्गम युग। भनेपछि जसले चाहिँ यो भगवानको ज्ञानलाई जान्नुभयो, बुझ्नुभयो, मान्नुभयो होइन, उहाँहरू चाहिँ सङ्गम युगमा हुनुहुन्छ। अवश्य पुरुषार्थ गर्दै हुनुहुन्छ। हो नि त। भनेपछि एउटा देवता बन्ने प्र्याक्टिस गर्दै हुनुहुन्छ। एकदम पढाइ पढ्ने बेलामा पढाइमा गृह कार्य हुन्छ, त्यसमा चाहिँ धेरै अब परीक्षाका कुराहरू हुन्छन्। शिव बाबाले बिहान 1 घन्टा पढाइ पढाउनुहुन्छ, फेरि हामी 22-23 घन्टा त्यसको चाहिँ इक्जामिनेसन हल हो नि यो संसारमा। हामी पास हुन पर्यो, हर गुणमा हामीले मास्टरी गर्नु पर्यो होइन, नम्बर ल्याउनु पर्यो। बल्ल हामी चाहिँ भगवानको नजरमा नम्बर 1 भएर फेरि पास विथ अनर भएर फेरि यस्तो स्वर्ग दुनियाँमा हाम्रो चाहिँ पोजिसन के हुन्छ भन्दा फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, थर्ड डिभिजन भने जस्तै फर्स्ट डिभिजनमा हामी चाहिँ जान सक्छौँ। जस्तो हाम्रो दादीजीहरू हुनुहुन्छ, उहाँहरू फर्स्ट डिभिजनवाला, हामी पनि त्यस्तै फर्स्ट डिभिजन जो डिस्टिङसन ल्याउने भन्छ नि, त्यस्तो पार्ट लिएर फेरि हामी हाम्रो आत्मा एउटा जर्नीमा छ। फेरि हामी सत्ययुग आउनेवाला त्यो दुनियाँमा फेरि प्रवेश गर्दछौँ र फेरि यो धरती नै परिवर्तन भएर सम्पूर्ण यो धरती, वनस्पति, यो सम्पूर्ण पर्यावरण सम्पूर्ण रूपमा महापरिवर्तन भएर फेरि यहाँ चाहिँ एउटा चमत्कारिक दुनियाँ जसलाई वन्डर अफ द वर्ल्ड होइन, सत्ययुगी दुनियाँ, त्यस्तो दुनियाँ फेरि यो धरतीमा आउनेवाला छ केही समय पश्चात। यो नै पुरुषोत्तम सङ्गम युग हो। त हामीले यो पुरुषोत्तम सङ्गम युग पश्चात फेरि अर्को कोर्समा प्रवेश गर्छौँ। त्यो कोर्स भनेको राजयोग मेडिटेसन ध्यान हो। हजुर, राजयोगको विधि अथवा आफ्नो जीवनलाई कमल पुष्प समान पवित्र कसरी बनाउने। र यो कमलको फुललाई चाहिँ हजुरले चाहिँ देवी देवताहरूको आसनमा पनि देख्नुभयो होला, हातमा पनि देखेछ, हातमा पनि देख्नुभयो होला। कहीँ महान तपस्वीहरू त्यो फुलमाथि बसेर तपस्या गरेको पनि कहीँ देख्नुभयो होला नि। हजुर हजुर, विष्णुको चित्रमा देखेको छ, विष्णुको सरस्वतीको पनि देख्नुभयो होला। वास्तवमा एउटा कमलको फुलमाथि मान्छे त्यहाँ बस्दाखेरि त त्यो फुल के भयो होला भन्नुहोस् न, होइन र? अब वास्तवमा दिनभरि त्यो फुलमाथि बसेर फुल लिएर हिँडेर केही काम चल्ला? हातले त काम गर्नुपर्छ, खाना खानुपर्छ, होइन र? ल भन्नुहोस् न, फुल लिएर हिँडेर मात्रै हुँदैन नि त। र वास्तवमा यो कमलको जो फुल छ यो सिम्बल अफ प्युरिटी, पवित्रताको प्रतीक। हजुर हजुर, जो कमलको फुल हजुरले कहीँ देख्नुभयो होला पोखरी तलाउहरूमा। हजुर हजुर, देखेको छ, स्पेसली पोखरीहरूमा, तालहरूमा चाहिँ देखेको छ। तालहरूमा त्यो फुल कस्तो हुन्छ भने त्यो चाहिँ पानीबाट एकदम त्यसको बाल बच्चा त्यो अरू पातहरू चाहिँ पानीमै चोबिएको, त्यो फुल मात्रै त्यो एउटा डाँठ चाहिँ एकदम माथि आएर हजुर हजुर एक्लै चाहिँ ऊ चाहिँ एकदम फक्रेर फुलेको हुन्छ। हिलोभन्दा छुट्टै आएर बसेको माथि हुन्छ। हाम्रो नजर चाहिँ हिलोमा जान्छ कि त्यो फुलमा जान्छ? फुलमा जान्छ। फुलमा जान्छ नि, फुलमा जान्छ। तर उसको बाल बच्चा अरू पातहरू हिलोमै हुन्छ, फुल मात्रै एक्लै चाहिँ माथि आएर फुलेको हुन्छ। यसले चाहिँ देवी देवताको आसनमा पनि कमलको फुल, हातमा पनि कमलको फुल, यसले के इन्डिकेट गर्छ भने उहाँहरू चाहिँ घर गृहस्थमा भए पनि, बाल बच्चा सबैको साथमा भए पनि उहाँहरूको जीवन चाहिँ त्यहाँबाट डिट्याच थियो कि होइन? हिलोमा छ तर हिलोबाट पानीमा छ, पानीबाट उपर होइन, माथि छ। हामी पनि घर गृहस्थ छौँ तर हाम्रो जिन्दगानी के छ त्यहाँबाट माथि छ। हाम्रो विचार, मेरो घर यहाँ होइन, यो चाहिँ 2 दिनको लागि डेरा हो, यहाँ चाहिँ म केही समयको लागि पाहुनाको तरहले रहेको छु, मलाई शिव बाबाले यहाँ चाहिँ निमित्त बनाएर यो परिवारको सेवाको लागि खटाउनु भएको। वास्तवमा मेरो घर परमधाम हो, म आत्मा शिव बाबाको बच्चा हुँ। यो सङ्कल्पलाई धारणा गरे, शिव सङ्कल्पलाई धारणा गरेर कर्म गर्नु र सम्बन्ध र व्यवहारमा आउनु, यो नै वास्तवमा एउटा चाहिँ डिट्याचमेन्ट हो कि यो चाहिँ आत्मिक स्वभावमा रहेर भगवानको यादमा रहँदै र सबैमा आत्मिक भाव फैलाउँदै कर्म गर्नु, त्यही नै वास्तवमा कमल फुल समान जीवन छ घर गृहस्थमा। तर त्यो जिन्दगानी के छ भन्दा घर गृहस्थ भन्दा पनि माथि छ उसको सोचाइ। म आत्मा
केही समयको लागि या खेल खेल्नको लागि, सत्कर्म गर्नको लागि, परोपकार गर्नको लागि, सबलाई सुख दिनको लागि, आफ्नो भूमिकालाई बेस्ट बनाउनको लागि म आएको। यो बच्चा बच्ची घर परिवारको सबै मेरो सदस्यहरू पनि शिव बाबाकै बच्चा हुनुहुन्छ। उहाँलाई मैले चाहिँ शिव बाबाको तर्फबाट धेरै माया गर्नुपर्छ, धेरै सहयोग गर्नुपर्छ र यसलाई एकदम व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यले एउटा पवित्र भावना राखेर गृहस्थमा बस्नु नै कमलको फुल समान जिन्दगी बनाउनु। त्यही भएर देवी देवताको हरेक अङ्गलाई नयना कमल, हस्त कमल, चरण कमल, हृदय कमल भनिन्छ नि। अब आज हजुरले घर गृहस्थमा हेऱ्यो भने लडाइँ झगडा, एउटा सानो रोटीको लागि बच्चा बच्ची चाहिँ फाइटिङ गरिरहेका छन्, तर आमा र बुवामा के छ भन्दा मेलमिलाप छैन। अब आमाले घरमा काम गरिरहनु भएको छ, पिताजी चाहिँ रेस्टुरेन्टमा गएर चाहिँ दिनभरि जागिर गर्ने, चाहिँ बेलुका भयो होटेलमा गएर चाहिँ रक्सी खाने हैन। बेलुका चाहिँ रेस्टुरेन्टमा आफ्नो कमाई चाहिँ त्यहाँ नै सिद्ध्याउनुहुन्छ र घर फर्कँदा उहाँ चाहिँ खाली फर्किनुहुन्छ। हजुर हजुर। र आफ्नो परिवारमा जब मानिसको क्यारेक्टर खतम हुन्छ, मानिस यसै गरिब भएको हुँदैन कि। सबभन्दा ठुलो गरिबी त चरित्रको गरिबी हो कि एकदम, हैन त। जब मानिलिनुहोस् एकजना व्यक्तिले दिनभरि ज्यामी काम गर्छ, उसले चाहिँ 400 रुपियाँ कमाउँछ। 400 रुपियाँ कमाउँछ, घरमा आउँछ, अब 400 रुपियाँमा 150-200 को चाहिँ रक्सी अनि चुरोट किन्छ, खैनी किन्छ, अनि फेरि फिल्म हेर्न जान्छ, अनि अन्य चिज गर्छ र त्यो सबै पैसा चाहिँ खतम गर्छ भने भोलि फेरि त्यसरी नै जानु पर्यो नि हैन। हजुर हजुर। यति कडा परिश्रम गरेर कमाएको पवित्र चिजबाट हेर्नुस्, मानिसको पेटले चाहिँ 50 रुपियाँले पनि काम चल्छ र 50,000 पनि उसले एक दिनमा खान सक्छ हैन र। भनेपछि अब यस्तो किसिमको भएपछि त फेरि पनि त्यस्तै किसिमबाट अति परिश्रम गर्नु पर्यो नि त। हजुर हजुर। अब चाहिँ अब रेस्टुरेन्टबाट आउनुहुन्छ, माता र पिताको विचार मिल्दैन। अब आमा र बुवा, श्रीमान श्रीमतीको जब त्यो घरमा विचार मिल्दैन, विचारै नमिलेपछि के हुन्छ भन्दा घर पनि घर जस्तो लाग्दैन, डेरा पनि बिरानो हुन्छ। जब आमा र बुवाको नै विचार मिल्दैन भने छोराछोरी पनि के हुन्छन्, त्यहाँ मतभेद भइहाल्छ। मतभेद हुन्छ नि। छोराछोरी भनेको त, बच्चा बच्ची भनेको त छाया हुन्। अब जुन मास्टर कपी नै त्यस्तो छ भने फोटो कपी कस्तो हुन्छ ल भन्नुहोस्। भनेपछि चाहिँ माता र पिताको जो चालचलनलाई देखेर बच्चा बच्ची पनि त्यो घरमा एउटा चाहिँ अशान्ति, डिस्चार्जेबल वातावरण सिर्जना भएको हुन्छ र त्यो घरमा एउटा ज्ञानको र ध्यानको आवश्यकता हुन्छ। जसै त्यो भाइ कुलतमा फँसेको छ, आफ्नो उत्तरदायित्वको भावना छैन, पारिवारिक जिम्मेवारीको भावना खतम भएको छ। अब यो राजयोग शिव बाबाको ज्ञान र ध्यानले, राजयोगले के गर्छ भन्दा व्यक्तिभित्र पारिवारिक उत्तरदायित्वको भावना जगाउँछ कि। हजुर। ज्ञान सुन्दै जाँदा व्यावसायिक उत्तरदायित्वको भावना, ऊ जहाँ जे छ उसको रोल छ, त्यो उत्तरदायित्वको भावना जगाउँछ। जसै एउटा सन्देशवाहकले ती दुवैजनालाई आश्रममा लगेर ज्ञान 7 दिनको यही कोर्स चाहिँ गराउँदै जाँदा जब पवित्र ब्रह्मकुमारी दिदी अथवा बहिनीले पवित्र व्यक्तिबाट सुनिएका कुराहरू हैन बल्ल त्यो चाहिँ हृदयमा लाग्छ। हेर्नुस्, त्यो धेरै वर्षसम्म तपस्या गर्नुभएको, पवित्रता ब्रह्मचर्यको व्रतलाई पालना गरेर एकदम शुद्ध आचरणमा रहेर जो दिव्य ज्ञान दिनुभएको छ, त्यो ज्ञानबाट उसको अन्तःकरणमा जो एउटा रुखा सुक्खा भइरहेको छ, त्यहाँ चाहिँ एउटा सिँचाइको काम गर्छ। सिँचाइको काम गरिसकेपछि त्यो भाइ बहिनीमा, त्यो चाहिँ परिवारमा एउटा चाहिँ भावनाको बिरुवा, सद्भावनाको बिरुवा, पवित्रताको बिरुवा चाहिँ अङ्कुरित भएर पलाउन थाल्छ। हेर्नुहोस्, त्यस पश्चात के हुन्छ भन्दा ब्रह्मकुमारी दिदीले न केवल ज्ञान सुनाउनुहुन्छ, मेडिटेसन, आफ्नो मन र बुद्धिको तार, अनभिजिबल तार, त्यो ज्योति बिन्दु परमात्मासँग जोड्नुहोस्। जसरी घरमा वायरिङ भएको छ सबै, वायरिङ गर्नको लागि बाहिरको त्यो रबरलाई हटाएर तारलाई नाङ्गो नाङ्गो तार बनाएर त्यो नाङ्गो नाङ्गो तार चाहिँ यसरी जोडेपछि त्यहाँबाट के हुन्छ, करेन्ट पास हुन्छ नि। त्यसै नाङ्गो भनेको यो शरीरबाट म भिन्दै नाङ्गै ज्योति रूप आत्मा हुँ हैन। जस्तो म ज्योति बिन्दु आत्मा हुँ,
नाङ्गै भनेको नो अङ्ग, आत्मा हुँ म, आत्मा ज्योति बिन्दु शिव बाबाको बच्चा हुँ। अब सङ्कल्प शक्ति, भावना शक्ति, विचार शक्ति होइन, यो सङ्कल्प मनको र बुद्धिको इकट्ठा दुईटै शक्ति एकैचोटि के मनले सोच्दछ, बुद्धिले भिजुलाइज गर्छ, देख्छ। दुईटै शक्तिको माध्यमबाट यस संसारबाट माथि पर रहनेवाला ज्योति बिन्दु रूप निराकार स्वरूप परमपिता परमात्मा, दयाको सागर, आनन्दको सागर, ज्ञानको सागर शिव बाबासँग ती दुवैजना भाइ बहिनी भनौँ परिवारको मन र बुद्धिको सम्बन्ध जब त्यो तार भनौँ अनभिजिबल वायर, त्यो तार चाहिँ ज्योतिबिन्दु शिव बाबामा जोडिन्छ। जोडिएपछि के हुन्छ? तार जोडिएपछि के हुन्छ? पावर आउँछ, करेन्ट फ्लो हुन्छ, करेन्ट उहाँबाट आउँछ। जब ज्योतिबिन्दु शिव बाबाको करेन्ट जब भित्र प्रवेश गर्छ, आउँछ, करेन्ट आइसकेपछि के हुन्छ? बल्ल परिवर्तन सुरु हुन्छ। हजुर हजुर। पहिला सुरुमा शिव बाबाबाट के आउँछ? मतलब पवित्रताको किरण, पवित्रताको किरण करेन्टको रूपमा आउँछ। आएपछि विचार भावना एकदम परिवर्तन हुँदै जान्छन्। जो चिज पहिला हुन्थेन, मान्छेले के भन्छ, ल ओम शान्तिमा गएपछि त यस्तो खाना हुन्न उस्तो खाना हुन्न भने पहिल्यै डराउने। यस्तो हामीले कसैलाई पनि यो नखानुहोस् ऊ नखानुहोस् भन्दैनौँ। हेर्नुहोस्, शिव बाबाले पनि त्यस्तो भन्नुभएको छैन। शिव बाबाले केवल त्यो ज्ञान दिनुहुन्छ, खाने नखाने त्यो चाहिँ मान्छेको आफ्नै इच्छा हो। तर कुरा के हुन्छ भने यहाँनिर जब हामीले ज्योति रूप परमपिता परमात्मा शिव बाबालाई स्मरण गरेपछि उहाँबाट जब पवित्रताको किरण आउँछ नि भित्र, पवित्रताको शक्ति जब भित्र आएर एकदमै पवित्र भावनाको चाहिँ उदय हुन्छ नि, ओहो मैले अहिलेसम्म यस्तो खानपान खाएको रहेछु, यस्तो पदार्थ लागु पदार्थ पिएको रहेछु भने भित्रबाट एउटा जागरण आउँछ। हेर्नुहोस्, जागरण आइसकेपछि तपाईँको मनमा कस्तो हुन्छ? त्यो चिज खानै मन नलाग्ने कि। हजुर हजुर। त्यो चिज, त्यो रक्सी चुरोट खैने, अब यो पनि जति पनि चिजहरू छ नराम्रो अखाद्य चिजहरूमा तपाईँलाई यति पैसा दिन्छु खानुहोस् भने पनि तपाईँको मनबाट ती चिज प्रति, किनकि पवित्रताको शक्ति आयो नि भित्र, हजुर हजुर, त्यो आइसकेपछि तपाईँको अटोमेटिकली के हुन्छ? त्यो चिजप्रति घृणा पैदा हुन्छ, हेर्नै मन लाग्दैन कि। अब जब तपाईँको मनले खानै मन लागेन भने तपाईँको मनको मालिक तपाईँ हो कि दोस्रो तेस्रो व्यक्ति हो? म स्वयं हो। तपाईँ हो नि। तपाईँको जिन्दगीको मालिक त तपाईँ हो नि। अब तपाईँको मनले मानेन खानुहुन्न भनेपछि त त्यो तपाईँको कुरा हो नि त, होइन? मनले माने, मनमा घिन लागेन, मनमा खान मन लाग्यो भने त्यो अर्कै कुरा हो। हजुर हजुर। तपाईँको भित्र चेतनाको जागृत भयो, भित्र प्रकाशै प्रकाश भयो, भित्र उज्यालो भयो। अब तपाईँ जाग्नु भयो, जागृत भयो तपाईँको मन। ओहो अब मैले आफ्नो भाग्य बिगार्नु छैन, अब मैले यस्तो पाप कर्म गर्नु छैन, ओहो मैले के कर्म गरेर यस्तो अरूलाई हत्या गरेर खाइरहेको रहेछु, यस्तो नराम्रो चिज खाएर मैले पाप कर्मले आफ्नो पेट भरिरहेको रहेछु, यस्तो ज्ञानको उदय हुन थाल्छ तपाईँको मनमा। जब उदय हुन्छ तपाईँले त्यो चिज खानुहुन्न। यो ओम शान्तिमा गएर नखाने होइन कि, तपाईँभित्र ज्ञानको प्रकाष्ठ भयो कि। हजुर हजुर। ज्ञानको उदय भयो, ज्ञान ज्योतिको ज्योतिर्गमय भनिन्छ। तमसोमा ज्योतिर्गमय, पहिला तमसो थियो, अन्धकार थियो, अब ज्योतिको उदय भयो। अब तपाईँ अन्धकारतिर के हुँदैन, तपाईँको नजर जान्नु। यस कारणले अब राजयोगबाट के हुन्छ भन्दा बिस्तारै परिवर्तन आउन थाल्छ। योग भनेको जोड, योग भनेको जोड, आत्माको परमात्मासँग भेट मिलन सम्बन्ध स्थापित हुनु, होइन? अर्को कुरा के हो भन्दा यो मनले परमात्माको गुणको विषयमा चिन्तन गर्ने, परमात्माको रूपको विषयमा चिन्तन गर्ने, अवतरणको विषयमा चिन्तन गर्ने, उहाँसँगको सम्बन्धको विषयमा चिन्तन गर्न थाल्छ। यसले प्रभु चिन्तनको एउटा सम्पत्ति हामीले प्राप्त गर्छौँ। अब यस्तो भइसकेपछि के हुन्छ भन्नुहुन्छ भने अब अफिस जाने भाइ पहिला रक्सी खाएर जानुहुन्थ्यो, अनि रक्सी खाने कर्मचारीलाई अब के हुन्छ, एउटा हाकिमले पनि के भन्नुहुन्छ, यो रक्सी खाने यिनलाई चाहिँ कहिल्यै प्रमोसन गर्दिनु हो कि यिनलाई भन्नुहोस् त। अब ऊ चाहिँ सबै कुरा हुँदा हुँदै पनि यस्तो रक्सी खाने मान्छेलाई चाहिँ माथि लगेर के काम, सबलाई बिगार्छ यसले। त्यस कारणले एक अफिसमा जाँदा पनि जब शुद्ध आचरण हुन्छ, आचरण भइसकेपछि
अरू कर्मचारी आफूभन्दा माथिल्लो लेभलको अफिसरले पनि उहाँले गरेको काम उहाँको आचरण बानी व्यवहारलाई मन पराइसकेपछि उहाँको प्रमोसन हुनसक्छ र उहाँलाई मान सम्मान प्रतिष्ठा पनि त्यत्तिकै प्राप्त हुन्छ। पवित्र भइसकेपछि ज्ञानी र योगी भइसकेपछि र धन सम्पत्ति पनि प्राप्त हुन्छ। ल हेर्नुहोस् एकातिर उहाँले कर्मयोगको आचरण गर्न सिक्नुहुन्छ, त्यो अफिसलाई नै उहाँले मन्दिर सम्झिनुहुन्छ, अर्कोतिर अरू व्यवस्था पनि राम्रो हुन्छ। यसरी राजयोगबाट पारिवारिक जीवन, व्यावसायिक जीवन, पेसागत जीवनमा यति ठुलो परिवर्तन आउँछ। हेर्नुहोस् ल दिदी, आज हामीले यस कार्यक्रममा धेरै चर्चा गऱ्यौँ र यो सम्पूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रममा चर्चा गऱ्यौँ विभिन्न विषयहरूमा र साथसाथै हामी कलियुगी मनुष्य नभइकन हामी एउटा सङ्गम योगी चाहिँ भइसकेका छौँ, किन भन्दा स्वयं भगवान् यस धरतीमा आइसक्नु भएको छ र हामीलाई ज्ञान प्रदान गरिराख्नु भएको छ। र यहाँसम्मको कुराकानी तपाईँलाई कस्तो लागेको छ सल्लाह सुझाव दिँदै गर्नुहोला र हाम्रो कार्यक्रम नयाँ विचार नयाँ जीवन हेर्दै गर्नुहोला। नमस्कार।